पोखरामा आइतबार बिहान भएको यति एयरलाइन्सको विमान दुर्घटनाको सत्य तथ्य पत्ता लगाउन गठित विमान दुर्घटना जाँच आयोगले काम सुरु गरेको छ। दुर्घटना जाँच आयोगले आजदेखि काम सुरु गरेको नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिनुभयो। उनका अनुसार विमानको ब्ल्याक बक्स आज बिहान भेटिएको छ। ब्ल्याक बक्स आयोगलाई बुझाइसकिएको छ। ब्ल्याक बक्स विमान दुर्घटनाका कारण पत्ता लगाउन महत्त्वपूर्ण मानिन्छ। ब्ल्याक बक्समा फ्लाइट राडर रेकर्ड र ककपिट भोइस रेकर्ड हुन्छ। सरकारले आइतबार दुर्घटनामा परेका यति एयरलाइन्सको विमानको दुर्घटनाको सत्य तथ्य पत्ता लगाउन 5 सदस्य जाँच आयोग गठन गरेको थियो। आयोगको संयोजकमा पूर्व सचिव नगेन्द्र घिमिरे रहेका छन्। साथै सदस्यमा हवाई विद्युतीय दीपक प्रकाश बास्तोला र सुनिल थापा तथा हवाई मर्मत इन्जिनियर एकराज जङ थापा छन्। आयोगको सदस्य सचिवमा सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सह सचिव बुद्धि मगर लामिछाने छन्। दुर्घटनाका कारण पहिचान गर्न र आगामी दिनमा त्यस्तो दुर्घटना दोहोरिन नदिनका लागि अप्नाउनु सुझाव सहितको प्रतिवेदन दिन आयोग गठन गरिएको हो। आयोगलाई 45 दिनको समय अवधि तोकिएको छ। आयोगले दुर्घटनाका कारण पहिचान गर्नुका साथै आगामी दिनमा त्यस्ता दुर्घटना हुन नदिनका लागि गर्नुपर्ने कार्यका लागि सुझाव सहितको प्रतिवेदन पेश गर्ने जिम्मेवारी दिएको छ। गेट सैनिक हवाई उडान दुर्घटना जाँच नियमावली 2071 बमोजिम दुर्घटना जाँच आयोग गठन गरिएको हो।